सभाध्यक्ष महोदय, माननीय मन्त्रीजी, खेलकुद परिषद का उपाध्यक्ष जी, सदस्य सचिव जी लगायत संपूर्ण पदाधिकारी, खिलाड़ी र सहभागी साथीहरू, संचारकर्मी मित्र, सबै जस्तो भन्नुपर्ने कुरा त रमेश सिलवालजीले भनिसक्नु, त्यस कारण मैले धेरै कुरा भनिरहनु पर्ने जस्तो लाग्छ। म तपाईँहरूलाई खास गरी साउथ एसियाली गेम्समा जुन सफलता नेपाली खेलाडीहरूले प्राप्त गर्नुभयो त्यसका निम्ति फेरि पनि बधाई भन्न चाहन्छु। नेपालका लागि त्यो एउटा धेरै उत्साहजनक र सुन्दर रेकर्ड। पदाधिकारीजीहरूलाई आग्रह गर्न चाहन्छु, छनौटकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, र तालिम दिँदाखेरि पनि तपाईँहरूले पोटेन्सियल हेरेर सेलेक्सन गर्नुहोस्। तालिमकै सुरुदेखि नै पोटेन्सियल हेरेर तपाईँ पठाउन चाहनुहुन्छ ओलम्पिकमा। अब मलाई चाहिँ मलाई तपाईँहरूले पोल्जम्पमा छानेर पठाउनु भने के को पोल्जम्पमा हुँदैन, माया त गर्नुहुन्छ नि मलाई, तपाईँहरू सबैले माया गर्नुहुन्छ, तर पोल्जम्पमा पठाउनु भने तपाईँहरूको गल्ती हो, मेरो सेलेक्सन हुनु हुँदैन। माया गर्नु आफ्नो ठाउँमा छ, तर सेलेक्सनमा भेदभाव तलमाथि हुनु, सेलेक्सन ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन केयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ, र त्यहाँनिर प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट, त्यो पनि इन्भेस्टमेन्ट हो, त्यो इन्भेस्टमेन्ट पनि ठिक ठाउँमा हुनु। त्यसो भएपछि त्यो त्यहाँबाट राम्रो उत्पादन आउँछ। यो खेलकुदको क्षेत्र उत्पादक कि अनुत्पादक भनेर यसले धान त फलाउँदैन, गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन, त्यसो भएर यसलाई अनुत्पादक भन्न हुँदैन। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकै गुवा फलाउँछ, यसको उत्पादन आफ्नो खालको हुन्छ। दसजना हाम्रा युवाहरू गए K2, विन्टर सिजनमा K2 को सफल आरोह गरे, that's a great achievement for the nation. जसले देशको प्राइड, देशको गौरव बढाए त्यही उत्पादन, त्यसले तपाईँ हामी सबैलाई गौरवान्वित बनायो। हामीहरू जस्ता अलिक ढल्किँदा उनीहरूका लागि अलिक गौरवान्वित मात्रै बनायो, तपाईँहरूलाई त हौसला दिएको छ नि, प्रोत्साहन दिएको छ नि, हामी गर्न सक्छौँ, त्यसको उत्पादन थियो। त्यसै गरेर 51 स्वर्ण ल्याउँदा देशको पर क्यापिटा इन्कम बढ्ने भयो, जिडिपी पनि बढ्ने भयो, तर त्यसले देशमा केही फरक पार्दैन, अवश्य फरक पार्छ, त्यो तयारी जित्ने गरी गर्नुपर्छ, कथम कदाचित जितिहालिएन भने, स्वर्ण पदकै पाइएन भने के कारणले उसले स्वर्ण पदक पायो त्यो त हामी थाहा पाउँछौँ, त्यस कारण त्यो कारण पनि प्राप्त गर्ने
अर्को अवसर हामीले लिन सक्छौँ। त्यसर्थ हामीले अत्यधिक सहभागिता खेलमा जनाउने ती कामहरू गर्न आवश्यक छ। तपाईँको खेलमा खेलकुद क्षेत्रमा युनिटी यो खेल क्षेत्र त यस्तो हो, आफूलाई मुक्का हान्दै गरेका हुन्छ, आफूलाई लात गर्दै गरे हान्दै गरेका हुन्छ, आफूलाई चोट पुर्याउँदै गरेका हुन्छ, आफूलाई उचालेर पछार्दै गरेको हुन्छ। तर पनि खेल्ने बेला पनि यसो मिलाएर हात मिलाएर खेल सुरु गर्ने, जिते हारेपछि पनि फेरि पुरानो हाम्रो मित्रता हार जितपछि पनि कायम छ है भनेर यसो आफूलाई चलाउनु छ। भने हामीले आपसमा त्यो मित्रता राखेर त्यो मित्रताको सामना गरेको ती कामहरू गर्न सकिन्छ। अब COVID-19 बिचमा यसरी चम्किएको थियो, हिजो कति हजार पुगेको थियो दिनमा, त्यसबाट हिजो 157 कतिमा चल्यो, कसैको पनि मृत्यु भएर अथवा यो कमजोर हुँदै आएको छ, हामी बलियो हुँदै गएका छौँ। हामीले भ्याक्सिन कहिले बिना भ्याक्सिन लाठी तरबार खुकुरी हाम्रो हातमा केही पनि थिएन र पनि लड्थ्यौँ। अब त हामीसँग हतियार सहित लडेपछि त भ्याक्सिन सहित लडेपछि कोभिड पास, त्यस कारण खेलकुद क्षेत्र पनि अब फेरि उठ्छ, फेरि दुर्मुनाउनु पर्छ अरू क्षेत्रहरू जस्तै। हाम्रो सामाजिक जनजीवन, हाम्रा उद्योगहरू, हाम्रो व्यापार, हाम्रो पर्यटन अथवा समग्रतामा भन्ने हो भने हाम्रो अर्थतन्त्र यो सबै अस्तव्यस्त भएको छ। जब सामाजिक जनजीवनमा अस्तव्यस्तता हुन्छ, खेलकुद क्षेत्र अलग्गै रहने क्षेत्र। सोसल डिस्टेन्स मेन्टेन गर्नु तपाईँ जुडो कसरी खेल्नु, सोसल डिस्टेन्स मेन्टेन गर भने त 2 मिटर परबाट जुडो कसरी खेल्नु, खेल त पछाडि पर्नै। यसबिचमा खेल पछाडि पर्न स्वाभाविक हो, तर आगामी दिनमा अब खेल फेरि अगाडि पर्छ। हामी कोही कोभिडलाई पराजित गर्दैछौँ र हामी अगाडि बढ्छौँ। मैले भन्नुपर्ने अरू धेरै कुराहरू छैन, नेपालको खेल क्षेत्रको सफलताको कामना गर्छु। कामना मात्रै होइन, यसमा सरकारको सहयोगी भूमिका रहन्छ। तपाईँहरूले आफ्नो कामको कदर होस् भन्ने इच्छा राख्नुभयो, झन्डै झन्डै भन्ने भने कामको कदर अलिक भित मर्ने गरी मैले नै सुरु गरेँ होला, खेल क्षेत्रमा मैले नै सुरु गरेँ होला कामको कदर, खेलाडीहरूलाई पुरस्कृत गर्नेदेखि लिएर यो क्रम अझ अगाडि बढ्नेछ र तपाईँहरूका कुराहरू अघि रमेश गुरुङले राख्नुभएको छ त्यो मैले सुनेको छु। अब इन्ट्रेक्सनमा साथीहरूले केही रिटर्न क्वेसन छन् भन्नुभएको छ, त्यो रिटर्न क्वेसनको सुन्नुभयो भने रङ्गशालाहरू निर्माण गर्ने भनिए तापनि रकम अभावले 10 वर्ष लाग्ने स्थिति छ भन्ने कुरा गरिएको रहेछ। त्यस्तो हुँदैन, केही केही ठाउँमा चाहिँ मानिसहरूको इगो केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण, जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ 10 वर्षभन्दा पहिला, त्यहाँ केही मान्छेहरू जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको, सबै कुरा भएको, बजेट पनि कमी नभएको, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर
त्यो कसरी डिस्टर्ब गर्न सके त्यो काममा लागे र सबभन्दा बढी दुःखको कुरा के भने त्यहाँ अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रङ्गशाला बनाउने मैले घोषणा गरेँ त्यहाँ युवाहरू सबभन्दा बढी फाइदा त त्यहाँका युवाहरूलाई हुन्थ्यो त्यहाँका युवाहरूलाई हुन्थ्यो त्यो रङ्गशालालाई फेरि एउटा औपचारिक रङ्गशाला मात्रै होइन विभिन्न तहका अभ्यासका लागि बाहिर पनि क्रिकेट मैदान बाहिर पनि खेल मैदान फुटबल मैदान यस्ता मैदानहरू भलिबल मैदान अरू मैदानहरू बाहिर पनि जसले गर्दाखेरि एकदमै र स्थितिमा पनि कच्चा स्थितिमा पनि अभ्यासहरू गर्न सकियोस् त्यसबाट भित्र पस्ने स्थिति गर्न सकियोस् त्यस्ता प्रबन्ध सहित गर्न खोजियो तर केही मान्छेहरूले लगातार गर्नु पर्यो र पोलिटिकल पार्टी पोलिटिकल लिडरहरूले विरोध गर्ने विकास विरोधी मनोवृत्ति त्यस्ता कुराहरूले केही ठाउँमा त्यसरी पनि रोकिन्छ अनेक प्रकारका दबले तर म तपाईँहरूलाई भन्न चाहन्छु अहिले अभावमा केही रोकियो होला अर्कोपल्ट बाटो अब आउँदो बजेट चुनावको लगत्तै पछि तपाईँहरूलाई थाहा छ वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ जेठ 15 गते बजेट आउँछ चुनावपछिको बजेटमा अब बजेट त यो बिचमा तर पेस हुँदैन तपाईँहरूलाई थाहा छ चुनावपछि नै बजेट हुन्छ त्यस बजेटमा हामी यस पक्षलाई यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको अहिलेको हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन त्यसो भएपछि 5 वर्ष हामी त्यस्तो आकस्मिक बजेट अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ त्यसबाहेकका त्यो पनि 1 वर्ष हुँदैन अर्को वर्ष मात्रै हुन्छ त्यसपछि हामी यस्ता कुराहरूमा अल्प लिनु पर्दैन र बजेट अलिक पर्याप्त मात्रामा नै हामी लान सक्छौँ र रङ्गशाला निर्माण गर्ने कुराहरूलाई हामीले घोषणा गरि नै सकेका छौँ र हामीले घोषणा गरेको काम नगर्नलाई होइन हामीले जे घोषणा गर्छौँ त्यो काम गर्छौँ कुनै पश्चिम राजमार्ग विस्तार गर्ने भन्यो विस्तार गर्ने धरारा बनाउने भन्यो भन्दै चाहिँ टुङ्गी नै लागेको छ तपाईँहरू हेर्नु रानी पोखरी बनाउने भन्यो बनायो तपाईँहरू देख्नुहुन्छ अघि नै मैले भनिसकेको अरू एउटा प्रश्न गर्नुभएको छ 13 दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक विजेताहरूलाई मान पदक दिने कुरा मैले कसैले पनि पाएन त्यसमा केहीले पाए केहीले पाएन सबैले पाउनु पऱ्यो भनेर त्यसमा आगामी दिनमा ध्यान दिउँ होला बिस वर्षसम्म अस्थायी र करारमा रहेका कर्मचारीहरूको सामाजिक सुरक्षा र स्थायी प्रक्रियाबारे